कृषि प्रधान देश नेपालमा वर्षेनी बाहिरबाट आयातित कृषि उपजमा भर पर्न थालेको छ। खाद्यान्नदेखि तरकारीसम्म र अनेकन कृषि उपजहरूमा नेपाल क्रमशः परनिर्भर बन्दै गएको छ। कृषिको विकास, विस्तार र आत्मनिर्भरताको सम्बन्धमा बारम्बार कुरा उठ्ने गरेको भए पनि व्यावसायिक रूपमा कृषिको विकास गर्न र मुलुकको अर्थतन्त्र उकास्न मुख्य स्रोत मान्ने गरिएको छैन। बरु देशको आर्थिक विकासको सम्बन्धमा रेमिट्यान्सको गणना हुन्छ, तर कृषिलाई हेको दृष्टिले हेर्ने गरिएको छ। तर कोरोना भाइरसको महामारी पछिको विश्वको आर्थिक, सामाजिक अवस्थालाई गहिरो गरी निहाल्ने हो भने आगामी दिनमा देश कृषिमा आत्मनिर्भर हुन सकेन भने परिस्थिति जटिल बन्ने देखिन्छ। खास गरी कोरोना सङ्कटपछि खाद्यवस्तुको बिक्री वितरण, आयात निर्यात धेरै देशहरूले बन्द गरिसकेका छन्। यस्तो अवस्थामा देशमा खाद्यान्नको उत्पादनमा वृद्धि गर्न सकिएन भने भोकमरीको अवस्था सिर्जना हुन सक्छ। कमसेकम हरेक परिवारलाई उसको आफ्नै कृषि कर्मबाट खानपान गर्न पुग्ने सम्मको आत्मनिर्भरता आवश्यक छ र नेपालको भौगोलिक अवस्था, मौसम, पर्यावरण र हरेक हिसाबले खेतीपातीको निम्ति उपयुक्त वातावरण रहेको छ। यसर्थ हामीलाई कृषिमा काम गर्न प्राकृतिक रूपमा ठगिनुपर्ने अवस्था छैन। आत्मनिर्भर हुँदै निर्यातसम्मको अवस्थामा हामी पुग्न सक्छौँ। तर यसको निम्ति सरकारले उपयुक्त कृषि नीति अवलम्बन गर्नुपर्ने र खेती प्रणालीलाई परिमार्जन गर्नुपर्ने पनि विज्ञहरू औल्याउँछन्। कृषिमा आत्मनिर्भर बनाउनको निम्ति व्यावसायिक खेती प्रणाली आवश्यक रहेको र हाल उपयोग गर्ने गरेका बिउ बिजन लगायतमा व्यापक सुधार आवश्यक रहेको कृषि वैज्ञानिक डाक्टर भोलामान सिंह बस्नेत बताउनुहुन्छ। युरिया मल जुन हाल्छ नि किसानले 60% 70% चुहिएर बगेर अमोनिया ग्यास उडेर जान्छ भने, अनि धान खेती गर्नलाई चाहिँ नि माटोको उर्वरा शक्ति राम्रो हुनुपर्छ भन्ने के छ। अनि त्यो गर्नलाई के रासायनिक मलले माटोको उर्वरा शक्ति राम्रो गर्दैन, तर अर्ग्यानिक त्यो जैविक मैले हरियो मल ढैचा भने त्यसले त माटोको उर्वरा शक्ति राम्रो। त्यसैले त्यो फ्युजन गरेर गयो भने दिगो रूपमा चाहिँ नि उत्पादन बढ्ने, वातावरण मैत्री प्रविधि पनि भयो होइन, बिउको गुणस्तर पनि राम्रो हो, माटोको सोइल हेल्थ पनि राम्रो हो भनेर यी कुराहरू चाहिँ सबै भ्योर आएको कुरा हो। हेर्नु, त्यसोमा यस्ता कुराहरू हाम्रो छलफलमा किसानले सोधै फाइदा लिन सक्नु न, यही प्रविधि हो। त्यस्तो भयो भने यस्ता कार्यक्रमहरू सफल हुन्छ। केवल गर्जो टार्न खेती गर्ने नेपाली परम्परा रहेको छ। गर्जो टार्ने परम्पराको पारिवारिक खेती प्रणालीलाई पनि सुधार गर्नु आवश्यक छ। आज लाखौं लाख युवाहरू रोजगारीको सिलसिलामा विदेशिएका छन्। विदेशमा पनि अब आर्थिक सङ्कट पर्ने अवस्था आउँदैछ र ती युवाहरू नेपाल फर्किँदैछन्। विदेशबाट रोजगारी गुमाएर नेपाल फर्किएका युवाहरूलाई सङ्गठित रोजगारीमा लगाइहाल्न सरकारी क्षमता छैन। उपयुक्त विकल्प भनेको कृषिमा लगाउनु नै हो। यसको लागि सरकारले उपयुक्त वातावरण बनाउन पनि ध्यान पुर्याउनु आवश्यक छ। जनशक्ति भएको अवस्थामा कृषि कर्म गर्न सकियो भने यसले कृषिमा आत्मनिर्भरतालाई पक्कै पनि बढावा दिनेछ। त्यसैगरी कृषिमा लाग्नेहरूलाई प्रोत्साहन र आत्मसम्मान दिनुपर्छ भने उपयुक्त बजार व्यवस्थापन पनि आवश्यक रहेको छ। नेपालमै उत्पादित कृषि उपजले बजार नपाउने तर बाहिरबाट खरिद गर्ने गरिएको पनि छ। त्यो अवस्थालाई रोक्नुपर्छ। विभिन्न खाद्यवस्तुलाई पकेट एरिया घोषणा गरेर जति धेरै उत्पादन गरियो त्यति धेरै आत्मनिर्भरताको बाटोमा अघि बढ्न सक्छ। तर वैज्ञानिक तवरले खेती गर्न औजार तथा उपकरणको व्यवस्था हुन सक्नुपर्छ भने राज्यको लगानी पनि कृषि मैत्री हुनुपर्नेमा विज्ञहरूको जोड छ। हाम्रो चाहिँ 58 लाख हेक्टर चाहिँ वन छ र वन भनेको चाहिँ पूजा गर्नको निम्ति राखेका ठाउँ भन्ने बात छ। एग्रो फरेस्ट्रीको रूपमा विकास गर्नुपर्छ। 58 लाख हेक्टर मध्ये मेरो विचारमा चाहिँ 3 लाख हेक्टर भनेको चाहिँ फेलोल्यान्डको रूपमा छ, बुट्यानको रूपमा छ हो। यसको निम्ति एग्रो फरेस्ट्री जस्तो तपाईँ अब हाम्रो देशमा 30,000 मेट्रिक टनभन्दा बढ्ता मह हुने सम्भावना छ, तर महको निम्ति चाहिँ फिडिङ चिज छैन। भन्दाखेरि चिउरीदेखि लिएर आँप, कटहर, लिची, रुख कटहर, भुइँ कटहर र चाहिँ देखि लिएर चाहिँ नेपालका रैथाने होइन, नास्पाती इत्यादिदेखि लिएर स्याउसम्मको फार्मिङ ढङ्गले अगाडि बढाउनुको निम्ति, फार्मिङ भन्दा म ठुलो फार्म मात्रै भनिरहेको छैन, जसको जति जग्गा छ त्यो पकेट चाहिँ केन्द्रित गरेर त्यसको निम्ति दुरुपयोग नहुने गरी चाहिँ यसलाई अगाडि बढाउनु पर्छ। कृषि अभियन्ताहरू नेपाललाई कृषिमा आत्मनिर्भर बनाउन सकिने बताउँछन्। तर राज्यले कृषि मैत्री नीति बनाउँदै स्थानीय तहसम्म विज्ञहरू पठाउनु पर्ने उनीहरूको माग छ। प्राविधिकहरूको अभाव, बिउ बिजनमा समस्या, मलखादको अभाव लगायतले कृषि क्षेत्रलाई गाँजेको कृषकहरू बताउँछन्। परम्परागत कृषि प्रणाली बिस्तारै नासिँदै गएको र आधुनिक खेती प्रणाली पनि सुरु नभइसकेको र आवश्यक प्राविधिक सामग्रीमा विदेशीहरूकै भर पर्नुपर्ने अवस्था कृषि क्षेत्रमा अर्को समस्या हो।
सरकारले कृषकको समस्या समाधानमा चासो दिनुपर्ने कृषि अभियन्ताहरूको भनाइ छ। एउटा किसान तपाईँको बिउ खोज्न पनि त्यही दौडिया छ, मल खोज्न पनि त्यही दौडिया छ, पानी लगाउन पनि त्यही दौडिया छ, के कुलो चाहियो भनेर माग गर्न पनि त्यही दौडिया छ, अनि प्रकृतिसँग भिड्न पनि त्यही भिड्नु परेको छ। केही गरी प्रकृतिबाट बचाएर ल्याइहाल्यो भने पनि त्यसबाट बचेको चिज बजारमा लगेर बेच्न पऱ्यो भने पनि फेरि भिड्न पनि तपाईँको कोसँग भन्दाखेरि त्यहाँ चाहिँ एक खालका सशक्त चाहिने व्यापारीहरूसँग भिड्नु पनि त्यही किसानले परेको छ। सरकार त्यो बिचमा आइदिनु पर्यो। सरकारले 2-3टा कुरामा बिचमा हेर्दै हुन्छ। हेर्नुहोस्, यो जस्तो भनौँ न, यो ऋणको कुरा गर्नुहुन्छ भने हिजो एउटा कृषि विकास बैङ्क सरकारी बैङ्क थियो, वाणिज्य बैङ्कमा रूपान्तरण भयो। बिमा संस्थानले यसलाई बिमाका कार्यक्रमहरू गाउँ गाउँमा लिएर जाने खालका कार्यक्रमहरू बनाउन सक्यो भने स्वाभाविक रूपमा त्यो बाली बिमाले पनि धेरै चाहिँ प्राथमिकता पाउँथ्यो। अहिले यस्तो बेलामा किसानहरू धेरै क्षति बेहोर्नु पर्ने अवस्था हुने थिएन, तर बाली बिमा धेरै अगाडि जान सकेका छैन। ऋणको कुरा गर्नुहुन्छ भने हेर्नुहोस्, ऋण अब राष्ट्र बैङ्कले निर्देशन त दिन्छ बैङ्कहरूलाई, तिमी कम्तीमा 12%, 14%, 15% चाहिँ तिमी कृषिमा ऋण लगानी गर भन्छ। तब एउटै किसानका नाममा चाहिँ तपाईँको अरबौँ रुपियाँ चाहिँ ऋण गइरहेको अवस्था छ। त्यो साना किसानका कहिले पुग्ने? त्यसैले यो चाहिँ के भने उत्पादित वस्तुहरूलाई बजारसम्म पुगिसकेपछि त्यहाँ बिचमा कहीँ न कहीँ सरकार देखिनु पर्छ। मुख्य कुरा त नीति र नेतृत्व नै हो। सही नीति र नेतृत्व भयो भने नेपाललाई कृषिमा आत्मनिर्भर बनाउन समस्या छैन। कृषि र किसान मैत्री नीति बनाउँदै आगामी दिनमा आउन सक्ने खाद्य सङ्कट, भोकमरी आदि समस्याबाट मुक्त हुन र कृषिकै माध्यमबाट देशको अर्थतन्त्र उकास्न सरकारले ध्यान पुर्याउनुपर्छ। नेपाललाई कृषिको हब, उत्पादनको हब बनाउन सकिन्छ। सरकारले यसतर्फ पहल प्रयास भने गर्नै पर्छ। एबिसी रिपोर्टर विक्रम रत्न, काठमाडौँ।